चीनमा जारी उन्नाइस औ एसियाली खेलकुद अन्तर्गत मङ्गलबार भएको खेलमा मङ्गोलिया विरुद्ध कुशल मल्लले तीन सय चौध रन बनाएर विश्व कीर्तिमान बनाएका छन् उनले मात्र चौतिस बलमा शतक प्रहार गर्दै विश्वकीर्तिमानी रेकर्ड बनाएका हुन् उनले दक्षिण अफ्रिकाका डेभिड मिलर भारतका रोहित शर्मा र चेक रिपब्लिकका सुदेश विक्रमाशेखरले पैँतिस बलमा शतक प्रहार गर्दै बनाएको कीर्तिमान तोडेका हुन् एक सय सैतिस रनमा अभिजित रहेका उनी टी ट्वेन्टी आईमा एकै इनिङमा सर्वाधिक रन बनाउने क्रिकेटरको सूचीमा पाँचौँ नम्बरमा परेका छन् पहिलो नम्बरमा अस्ट्रेलियाका एरोन फिन्स छन् उनले एक सय बहत्तर रन बनाएका छन् दोस्रो नम्बरमा आनिस्तानका हरतुल्लाह हाईले एक सय बैसठी रन तेस्रो नम्बरमा पुनः अस्ट्रेलियाका एरोन फिन्चले एक सय छपन्न रन र चौथो नम्बरमा अस्ट्रेलियाका ग्लेन मेक्सबेलले एक सय पैँतालिस रन बनाएका थिए कुशल मल्ल नेपालका लागि टी ट्वेन्टी आईमा शतक प्रहार गर्ने पनि पाँचौ खेलाडी हुन् यसअघि पूर्व कप्तानद्वय पारस खड्का र ज्ञानेन्द्र मल्ल तथा दिपेन्द्र सिंह एरी र कुशल भुटेलले टी ट्वेन्टी आईमा शतक प्रहार गरेका छन्